सो हालसालै नेपालमा इम्प्लिमेन्ट भएको क्लिन फिड पोलिसीले चाहिँ के भन्छ भने कुनै पनि एडभर्टिजमेन्ट अर प्रमोसनल कन्टेन्ट कुनै पनि ब्रान्डले नेपालमा प्रमोट गर्नु पर्यो अथवा प्रसारण गर्नु पर्यो भने चाहिँ त्यो एडभर्टिजमेन्ट वा प्रमोसनल कन्टेन्ट नेपालमै प्रड्युस भएको हुनुपर्छ। सो यो पोलिसी लागू भयो लगत्तै इन्डिया बेस्ड हिमालय ब्रान्डले चाहिँ हामीलाई अप्रोच गर्नुभयो यो एडभर्टिजमेन्ट रिक्रिएट गर्नको लागि। सो बेसिकली इन्डियामा अलरेडी बनिसकेको एडभर्टिजमेन्ट बनिसकेर राम्रो चलिरहेको एडभर्टिजमेन्टलाई चाहिँ नेपालमा रिक्रिएट गर्नको लागि चाहिँ हिमालयले हामीलाई चुज गर्नुभयो। कुनै पनि प्रोजेक्टको लागि चाहिँ आई थिङ्क कास्टिङ इज वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स बिकज स्क्रिनमा देखिरहेको एक्टरहरू चाहिँ इफ दे आर नट चोजन प्रपरली इट माइट मेक अर ब्रेक द होल गेम। सो यो पर्टिकुलर प्रोजेक्टको लागि चाहिँ हामीले मोर देन 70 ब्युटिफुल लेडिजहरूलाई चाहिँ अडिसन गऱ्यौँ अफ डिफ्रेन्ट एजेस अनि सबैजनामा चाहिँ अल्दो डिफ्रेन्ट क्यारेक्टर्सहरू म्याच भइरहेको थियो बट वी निडेड बोथ हाम्रो दिदी र बहिनी दुवैजनाको केमिस्ट्री चाहिँ पर्फेक्ट देखिनुपर्छ भनेर चाहिँ हामीले त्यो म्याच गर्नको लागि चाहिँ एक्सटेन्सिभ रूपमा अडिसन गऱ्यौँ। सो फाइनली आउट अफ अल दोज ट्यालेन्टेड एन्ड ब्युटिफुल पिपल हामीले प्रियङ्का र प्रशंसालाई चुज गऱ्यौँ एन्ड आई थिङ्क इट वाज वान अफ द बिगेस्ट डिसिजन द्याट रियली इम्प्याक्टेड द आउटलुक अफ आवर फाइनल प्रडक्ट। हेल्दी स्किनको लागि लाइक यु नो अमेरिका युएस युकेबाट इम्पोर्टेड प्रडक्ट्सहरू चाहिन्छ। यिनीहरूले एडभाइस मात्रै दिनु हो। यो प्रोजेक्टको टाइमलाइन चाहिँ हाम्रो ठ्याक्कै फर्स्ट लकडाउन सकिने बित्तिकै हामीले जस्ट अब कमब्याक प्रोजेक्ट जसै गरेका थियौँ होइन आफ्टर लकडाउन चाहिँ। अब यसमा धेरै नै च्यालेन्जेसहरू थियो कि जस्तो कि 9 पछि कर्फ्यू, अब ठुलो टिम बसेर सुट गर्न नपाउने, भने जस्तो सामान पाइरहेको थिएन लकडाउनले गर्दाखेरि। कुनै पनि एउटा प्रोजेक्टको सुटलाई स्मुथली रन गर्नको लागि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट कि प्री प्रोडक्सनमा इनफ टाइम स्पेन्ड गर्नुपर्छ। सो सिन्स हाम्रो यो प्रोजेक्टको दुवैजना एक्टरहरू चाहिँ नन एक्टरहरू थियो एन्ड दे वर यङ न्यू फेसेस विथ नट अ लट अफ एक्टिङ एक्सपिरियन्सेस, त्यसले गर्दाखेरि चाहिँ हामीले वर्कसपमा चाहिँ वी स्पेन्ड अ लट अफ टाइम एन्ड वी डिड द होल थिङ फ्रम टप टु बटम ओभर एन्ड ओभर अगेन सो द्याट त्यो सबै कुरा हाम्रो एक्टरहरूको दिमागमा पनि इम्बेडेड होस्, हामी कास्ट र क्रू सबैजनालाई पनि अलाइन भएर बसौँ र मोर देन द्याट सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एक्टर र क्रू, कास्ट र क्रूको बन्डिङ गर्नलाई पनि राम्रो टाइम स्पेन्ड भयो। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो सुट स्मुथली भयो र हाम्रो टाइमलाइन स्केड्युलिङ र सबै चिजमा चाहिँ एकदमै पोजिटिभली असर गर्यो। दिदी यो हेर्नु न है तर सुटको दिनमा चाहिँ यत्रो लाइटहरू हुन्छ ढ्याङ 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 गएको अहिले जति गर्मी भइरहेको छ त्योभन्दा एक्स्ट्रा गर्मी भइरहेको हुन्छ तिमीलाई अनि एकछिनमा पानी खाउँ भन्दा पनि टाइम पाइरहेको हुँदैन, यताउति हजारवटा स्ट्रेस भइरहेको हुन्छ त्यो दिनमा हुन्छ नि। झन् त्यो दिन त तिमीले अहिले जति एनर्जी दिइरहेको छ नि त्यसको लाइक 40% मात्रै दिनु पाएको हुन्छ ओके बुझ्यौ नि। द्याट्स वाइ वी निड टु तिम्रो थ्रेसहोल्डै बढाउनु पर्छ क्या। तिमीले अहिले 300% एनर्जी दियो भने चाहिँ 40% गर्दाखेरि एटलिस्ट 100 को आसपास आउँछ नि त, सो त्यो चाहिन्छ क्या हामीलाई। सो यसमा हाम्रो सबै प्री प्रोडक्सनको कामहरू भइसकेपछि हाम्रो सेट यस्तो बन्छ भनेर सबै प्लानिङहरू भइसकेपछि चाहिँ मैले हाम्रो जिमी दाई सेट डिजाइनर जिमी दाईलाई अप्रोच गरेँ, यस्तो खालको सेट छ दाई भनेर। अनि उहाँले चाहिँ जस एकदमै मन पराउनु भयो हाम्रो फिलहरू, कलर टोनहरू सबै कुरा। हाम्रो सेट कन्स्ट्रक्सनको काम भइरहेछ पछाडि एज यु क्यान सी। प्रसन दाई फ्रम कार्यालय इज हियर विथ मी। हेलो हेलो हाई सर। सही हो, विन्डोज आर लुकिङ ग्रेट, वालको हाइट पनि ठिक छ जस्तो लाग्यो है, लाइटिङ गरेपछि जस्तो बवाल हुन्छ सही है नेपाली सेन्टिमेन्टमा सही दामी दामी हाम्रो जनताहरूले बल गरेर सही हो। सो हामीले ओरिजिनल इन्डियन एडलाई रिक्रिएट गर्दा गर्दै एउटा अर्को च्यालेन्ज चाहिँ के थियो भने हाउ डु वी मेक इट लुक एन्ड फिल लाइक अ नेपाली प्रडक्ट हुन्छ नि। सो नेपालीपन चाहिँ कसरी लिएर आउनु त भनेर चाहिँ हामी थुप्रै ब्रेनस्टर्म गऱ्यौँ क्या। सो डायलग्सहरू त अभियसली नेपालीमा थियो तर हाम्रो दिदी बहिनीको केमिस्ट्रीमा पनि दिदी बहिनीको रिलेसनसिपमा पनि सानो नुवान्सेसहरू पनि धेरै फरक पारेको थियो। सो त्योभन्दा पनि सबसे मेजर डिफ्रेन्स पारेको भनेको चाहिँ फर मी इट हेज टु बी इट्स डेफिनेटली द विन्डोज। सो हामीले सेटमा पछाडि तपाईँले देखिरहनु भएको त्यो झ्यालको डिजाइनको लागि पनि यति धेरै सोच्यौँ के हुन्छ नि। सो झ्यालको लागि चाहिँ हामीले एन्सियन्ट नेवारी आर्किटेक्चरलाई चाहिँ रेफरेन्स लिएर त्यसको डिजाइनलाई कन्टेम्पोरेरी रूपमा वाइट फ्रेम्समा अनि यो हाम्रो पेस्टल सेट डिजाइनमा चाहिँ कसरी ब्लेन्ड हुन्छ त भनेर सोच्नलाई नै हामीले यति धेरै टाइम स्पेन्ड गऱ्यौँ। सो यो झ्यालको डिफ्रेन्सले गर्दा मात्रै पनि इन्डियन एड र नेपाली एडको प्रोडक्सन भ्याल्युमा नै सिग्निफिकेन्ट डिफ्रेन्स आएको छ जस्तो लाग्छ मलाई।
सो हाम्रो ब्रान्डले चाहिँ हामीलाई वार्डरोब कस्तो हुनुपर्छ, कलर प्यालेट कस्तो हुन्छ लुगाको, उनीहरूको लुक्स कस्तो जानुपर्छ, हेयर स्टाइलदेखि लिएर सबै कुराको गाइडलाइन्सहरू चाहिँ हामीलाई पहिले नै दिइसकेको थियो होइन। अनि त्यो कुरालाई चाहिँ मैले मरपुरन बसेर चाहिँ वी हेभ डिसाइडेड कि कस्तो खालको गर्नुपर्ला भनेर। अनि त्यसको लागि चाहिँ सेटमा अब धेरै टाइम कन्ज्युमिङ नहोस् भनेर चाहिँ हामीले 2 दिन अगाडि नै लुक्स ट्राईहरू गरेर फिक्स गऱ्यौँ कि के लगाइदिने, कस्तो गर्ने त भनेर, कस्तो खालको एक्सेसरिजहरू लगाइदिने, सबै कुराहरू डिसाइड गऱ्यौँ। ए नाप यिनीहरूलाई दुइटाले धन्यवाद। हिमालय जस्तो ब्रान्डको लागि कमर्सियल बनाउँदाखेरि, त्यो पनि फेस वासको कमर्सियल बनाउँदाखेरि चाहिँ मेकअप एकदमै इम्पोर्टेन्ट फ्याक्टर हुन्छ, जसमा चाहिँ मैले एकदम मेरो ट्रस्टवर्दी सुनिलाई अप्रोच गरेँ। सी वाज सो कन्फिडेन्ट कि मैले इन्डियन टिभीसीहरू यस्तो खालको लुक्स खोजिरहेको भन्दाखेरि पनि सी वाज रियली कन्फिडेन्ट अब यस्तो गर्न सकिन्छ भनेर। अनि त्यसपछि सेटमा पनि सी वाज रियली प्रोफेसनल, एकदमै स्ट्यान्ड बाई नै थियो। टचअपहरूको लागि पनि भनिराख्न नपर्ने कि अलिकति चित्त नबुझ्न बित्तिकै आफै गएर टचअपहरू दिने, त्यो एकदमै इजी भयो उसँग काम गर्दाखेरि। सो एज युजुअल हाम्रो गो टु सिनेमाटोग्राफर चाहिँ हरिउमा गाई दाई हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ उहाँको मलाई सबसे दामी लाग्ने भनेको चाहिँ एकदम प्रोडक्सनदेखि अर्लिएस्ट फेजदेखि चाहिँ हि गेट्स इन्भल्भ। अनि त्यस पछाडि कस्तो खालको मुड लिएर आउने त, कस्तो खालको लाइटिङ गर्ने त, कस्तो खालको क्यामेरा खेल्ने त, कस्तो खालको सिनेमेटिक ल्याङ्ग्वेज गर्ने त भन्ने कुराहरू चाहिँ उहाँ र म बसेर सुरुमै डिसाइड गर्छौँ। अनि त्यसको बेसिसमा हामी सुटमा काम गर्दाखेरि चाहिँ यस्तो स्मुथ, यस्तो रमाइलो हुन्छ होइन। अनि सेटमा पनि उहाँहरू हरिदाई मल्टिपल टाइम्स आउनुभयो। अनि त्यस पछाडि उहाँले लाइटिङको लागि सजेस्ट गरेर सेटमा चाहिने चेन्जेसहरू पनि गर्नुभयो। सो त्यसले गर्दाखेरि पनि एकदम डिफ्रेन्स परेको छ हाम्रो आउटपुटमा। अनि हरिदाई र उहाँको टिम दे आर अलवेज द मोस्ट हम्बल हुन्छ नि। उहाँले त अल्दो आइ एम यङ्गर देन हिम, उहाँले मलाई दाई दाई भनेर बोलाउनुहुन्छ। अनि सुरुमा त अप्ठ्यारो लाग्थ्यो, अहिले त त्यो पनि बानी परिसक्यो हुन्छ नि। उहाँले मलाई दाई भन्नुहुन्छ, मैले उहाँलाई दाई भन्नुहुन्छ। अनि देयर इज दिस ब्लड लाइन बिट्विन अस। जस्ट लाइक अल अफ आवर टिभिसी प्रोजेक्ट्स हामीले डिजिटल इमेजिङ टेक्निसियन और डिआइटी भनेर चाहिँ एउटा छुट्टै कम्प्युटर स्टेसन चाहिँ सुटमै राख्ने गरेका छौँ। एन्ड सृजन हु इज इन चार्ज अफ आवर कलर ग्रेडिङ एन्ड हु इज इन चार्ज अफ द डिआइटी सेक्सन, हि डिड एन अमेजिङ जब। सो बाई द एन्ड अफ द सुट इट सेल्फ हामीले चाहिँ क्लाइन्टलाई पनि, त्यस पछाडि कास्टलाई पनि, क्रुलाई पनि ओके दिस इज द एडभर्टिजमेन्ट। सो हामीले फाइनल चाहिँ लगभग यस्तो हुन्छ, ए दिस इज द टोन, यो चाहिँ हाम्रो टाइमलाइन हो, यो चाहिँ हामीले खिच्न भ्यायौँ। सो इफ देयर इज एनिथिङ एल्स यु निड भनेर पनि हामीले क्लाइन्टलाई समेत कन्फर्म गरेर बल्ल सुट ऱ्याप गऱ्यौँ। एकदमै थकान भइरहेको छ, रमाइलो भइरहेछ। मेहनती केटी म अलराउन्डर हो कि म चाहिँ हेर मेरो खुट्टा यति फोर्छ कि कस्तो छ खुट्टा यो अलराउन्डर भएर हो क्या, यता हेऱ्यो अल्बिना, उता हेऱ्यो अल्बिना, जसले पनि अल्बिना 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 क्या। एकदमै मेहनती छु म। यता हेऱ्यो पुनम दिदीले पनि अल्बिना अल्बिना फेरि बोलाइसकेँ म गएँ। So Aman Marzan, who is recently joined as senior editor and chief assistant director, उहाँको चाहिँ हिमालय टिभिसी was first major shoot, and despite the fact he did an amazing job, उहाँले continuously यस्तो positive energy radiate गरिरहनु भएको थियो कि all the cast and crew and everything in the back end was smoothly handled by him, and he did an amazing job of chief assistant director. So I am super glad कि हामीले यति धेरै अडिसनहरू लिएर चाहिँ वी फाइनली चुज प्रियङ्का एन्ड प्रशंसा एज आवर लिड एक्ट्रेस। मलाई चाहिँ एकदमै हामीले जेमहरू नै भेटाएको जस्तो फिल हुन्छ क्या। स्टार्टिङ फ्रम देयर अपियरेन्स, स्टार्टिङ फ्रम देयर एनर्जी, उनीहरूको दुईजनाको केमिस्ट्री र सबै कुराहरू यति डेडिकेसनको साथ, यति रमाइलो गरेर हुन्छ नि, यति हार्डवर्क गरेर चाहिँ उनीहरूले सेटमा आफ्नो पर्फर्मेन्स देखाइदियो कि हामी सबैजना दे जस्ट ब्लू आवर माइन्ड। अनि प्रियङ्का बिङ दि एल्डर सिस्टर, सी ह्याड एन अमेजिङ ग्रेस एन्ड पर्सनालिटी हुन्छ नि, एउटा एकदम राम्रो ज्ञानी भलाद्मी दिदीको जस्तो पर्सनालिटी उसकोमा त्यो एनर्जी रेडिएट भइरहेको थियो। अनि त्यस पछाडि प्रशंसा बिङ द यङ्गर सिस्टर, एकदमै चुलबुले हुन्छ नि, उसको क्यारेक्टरै त्यस्तै खालको क्या। सो इट वाज भेरी इजी फर देम टु इन्कर्पोरेट देयर ओन क्यारेक्टर्स इन्टु द क्यारेक्टर्स अफ द टिभिसी, डिस्पाइट द फ्याक्ट द्याट दे आर सो यङ एन्ड दे आर जस्ट किड्स।
त्यही पनि हाम्रो सेटमा चाहिँ उनीहरूको एनर्जी तोप्पा पनि कम थिएन सो दे वर सुपर जली सुपर हाइपर हुन्छ नि सुरुदेखि लास्टसम्ममा पनि अरू सबै थाकिसक्दाखेरि पनि नो लेट्स डु इट अझै धेरै गरौँ न त अझै राम्रोसँग गरौँ न त भनेर प्रियङ्का र प्रशंसा दुवैजनाको त्यो एनर्जी चाहिँ इट्स सुपर एडमिरेबल एन्ड आई रियली डु फिल द्याट वी डिस्कभर्ड ब्युटिफुल जेम्स थ्रु आवर अडिसन सो एडभर्टिजमेन्टको चाहिँ सबसे च्यालेन्जिङ फ्याक्टर भनेको चाहिँ डेडलाइन इज अलवेज यस्टरडे सो हामीलाई सुट गर्न नपाए पोस्ट प्रडक्सनको लागि चाहिँ अलरेडी ढिला भइसक्छ क्या बट बिकज वी हेभ अ फुल्ली इक्विप्ड पोस्ट प्रडक्सन स्टुडियो एन्ड सुपर स्किल टिममेट्स हाम्रो यो एडभर्टिजमेन्टलाई चाहिने पोस्ट प्रडक्सन पनि एकदम स्मुथली नै सक्यो जसले पिम्पल हटाउँछ र स्किनलाई बनाउँछ एकदम हेल्दी यत्तिकै हो र लाखौँ दिदीबहिनीले यसमा विश्वास गरेको यसमा जोडिएको छ हिमालयको 90 वर्षको विश्वास र भरोसा सो यो प्रोजेक्टको स्टार्टदेखि एन्डसम्ममा आउँदाखेरि चाहिँ आई वाज रियली नर्भस इन द बिगिनिङ बिकज वी ह्याड दिस बेन्चमार्क एउटा अलरेडी एक्जिस्टिङ एडलाई चाहिँ रिक्रिएट गर्नु परेको थियो अनि एटलिस्ट त्यो जतिको राम्रो त हुनुपर्छ भन्ने थियो तर यो एड सकिँदै जाँदा हामीले सेप लिँदै जाँदा म्युजिक हाल्दै जाँदा डबिङ गर्दै बिस्तारै सबै सेप कलर ग्रेडिङ फाइनल गर्दै लाँदाखेरि चाहिँ अनि भिएफएक्सहरू सबै सकिँदाखेरिसम्ममा मलाई एक्चुअली फाइनल आउटपुट चाहिँ हाम्रो ओरिजिनल रेफरेन्सभन्दा पनि अझ दामी लाग्यो क्या सो हिमालयको प्रोजेक्ट चाहिँ मेरो लागि एकदमै च्यालेन्जिङ एट द सेम टाइम एकदमै रमाइलो भयो लकडाउन पछिको वान अफ द मेजर कमब्याक नै थियो हाम्रो लागि यो प्रोजेक्ट हाम्रो एकदम प्रोफेसनल एक्टरहरूले गर्दा मेरो सुपर सपोर्टिङ ज्याजको टिमले गर्दा एजेन्सीको दाईहरूले गर्दा प्लस ब्रान्डको सुबाङ दाई र सौरभ दाईले गर्दाखेरि चाहिँ एकदमै इजी भयो हाम्रो लागि यो प्रोजेक्ट पुल अफ गर्न आई थिङ्क वन्डरफुल एक्सपिरियन्स हो सबैको लागि होइन आई गट टु वर्क विथ द मोस्ट ट्यालेन्टेड ब्रिलियन्ट यङ पिपल कास्टबाट प्रोडक्सनबाट सुन भयो सो हाम्रो लागि राम्रो एक्सपिरियन्स थियो म एकदम कन्फिडेन्स छु यो आउटपुट त राम्रो आउँछ बट बिफोर आई थिङ्क होइन आई वुड लाइक टु एक्सटेन्ड मेरो ग्रेटिट्युड टु ज्याज कार्यालय प्रसुन अनिल फर देयर डेडिकेसन एन्ड द टु मोस्ट ब्रिलियन्ट पिपल इन दिस रुम प्रियङ्का र प्रशंसा लेट्स गिभ देम अ बिग राउन्ड अफ अप्लज Thank you very much, and it's a wrap up. Bye everyone. Thank you so much for all the hard work. दिदी हजुरको जस्तो हेल्दी स्किनको लागि के गरौँ म यो हेर्नु न फर्स्ट पिम्पल भने त्यसमाथि सबले थरीका एडभाइस दिइरहेछन् भिडियोवाला एडभाइस ह्यासट्यागवाला एडभाइस इन्टरनेटमा त झन् फुच्चु यिनीहरू सबले एडभाइस मात्र दिन्छन् तर यिनीहरू पिम्पल एक्सपर्ट छैनन् मेरो लागि त हजुर एक्सपर्ट हो एक्सपर्ट त म हो तर पिम्पल एक्सपर्ट चाहिँ यो हो हिमालय प्युरिफाइङ नीम फेस वास यो एक्सपर्ट कसरी फुच्चु यो क्लिनिकली प्रुभन हो यसमा छ नीम र बेसारको एन्टिब्याक्टेरियल गुण जसले पिम्पल हटाउँछ र स्किनलाई बनाउँछ एकदम हेल्दी यत्तिकै हो र लाखौँ दिदीबहिनीले यसमा विश्वास गरेको यसमा जोडिएको छ हिमालयको 90 वर्षको विश्वास र भरोसा दिदी हजुरको जस्तै हेल्दी स्किन वाउ एक्सपर्टको कमाल हैन दिदीको कमाल हिमालय प्युरिफाइङ नीम फेस वास पिम्पल फ्री हेल्दी स्किनको एक्सपर्ट हेल्दी स्किन चाहनुहुन्छ त्यसो भए एक्सपर्टलाई ट्रस्ट गर्नुहोस् हिमालय प्युरिफाइङ नीम फेस वास पिम्पल हटाउन चाहनुहुन्छ त्यसो भए एक्सपर्टलाई ट्रस्ट गर्नुहोस् हिमालय प्युरिफाइङ नीम फेस वास डिम्पलको पिम्पल एडभाइस पिम्पल गयो नि हैन अब फेस वासको केही काम छैन फुच्चु यिनीहरूले एडभाइस मात्र दिने हो तर यिनीहरू पिम्पल एक्सपर्ट छैनन् अब मात्र हिमालय प्युरिफाइङ नीम फेस वास पिम्पल हटाउँछ र फेरि आउन पनि दिँदैन अन्त एक चस्माको सिसा खै भन्यो भने चाहिँ खान्छ है केटा